टेलिभिजन। नमस्कार, तपाईलाई यस युट्युब च्यानलमा स्वागत छ। तपाईले आज एउटा यस्तो विभत्स हत्याको बारेमा जानकारी दिन गइरहेको छु। पाँच थरमा नौ जना हत्याकाण्ड, अनुसन्धानमा कुकुरदेखि सीआईबीको टोलीसम्म सक्रिय छन्। पाँच थरको मिक्लाजुङ गाउँपालिका तीन आरु बोटेमा गैराती दुई परिवारका नौ जनाको विभत्स हत्याको अनुसन्धान गर्न विभिन्न प्रहरी कार्यालयमा कार्यरत दक्ष अनुसन्धान अधिकृतहरू घटनास्थलतर्फ खटिएका छन्। घटनाको अनुसन्धान गर्न सङ्घीय एकाइ प्रहरी कार्यालय कोशीका एसएसपी शरद खत्रीको नेतृत्वमा तालिम प्राप्त कुकुर सहितको टोली घटनास्थलतर्फ गइसकेको प्रहरी प्रवक्ता डिआइजी विश्वराज पोखरेलले जानकारी दिनुभयो। त्यसै गरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली पनि घटनास्थलतर्फ जाने तयारी भइरहेको प्रवक्ता पोखरेलले जानकारी दिनुभयो। सीआईबीबाट एसपी उमा चतुर्वेदीको नेतृत्वमा एक इन्सपेक्टर र एक जुनियर प्रहरी अधिकृतको टोली 12 बजेको फ्लाइट मार्फत पाँच थर जाने तयारी रहेको बताइएको छ। उत्तर प्रदेश एकका डिआइजी केदार रिजाल पनि घटनास्थलतर्फ जाने तयारीमा रहेका छन्। अनुसन्धानमा कुनै कसर बाँकी नराख्न भन्दै सम्पूर्ण नाकाहरू सिल गरेर प्रहरीले अभियुक्तको खोजी सुरु गरिसकेको जनाएको छ। गत राति स्थानीय धनराज शेर्पा र उनका ससुरा बमबहादुर फियाकको परिवारका नौ जनाको धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। धनराजको परिवारका पाँच जनाको हत्यापछि शव घरभित्रै रहेको तथा बमबहादुरको परिवारका चार जनाको शव घरभित्र तथा बाहिर विभत्स अवस्थामा भेटिएको छ। 36 वर्षीय जस्मिता फियाग, 41 वर्षीय धनराज शेर्पा, 26 वर्षीय मनकुमारी फियाग, 6 वर्षीय इक्सा शेर्पा, 13 वर्षीय योवना शेर्पा, 8 वर्षीय मुना शेर्पा, 74 वर्षीय बमबहादुर फियाग, नाम प्राप्त नभएकी बमबहादुरकी श्रीमती र 12 वर्षीय आशिका खुजुम लिम्बुको विभत्स तरिकाले हत्या भएको हो। 12 वर्षीय सीता खजुम भने भागेर बाँच्न सफल भएकी छन्। हत्या किन र कसले गरेको भन्ने केही खुल्न सकेको छैन। मध्यरातमा भएको घटना स्थानीयवासीले बिहान मात्रै थाहा पाएका थिए। घाइते सीताले स्थानीयवासीलाई दिएको जानकारी अनुसार मुकुण्डो लगाएर आएको समूहले धारिलो हतियार प्रहार गरी सबैको हत्या गरेको थियो। घटनास्थलमा दशमी बजार स्थित प्रहरी चौकीको टोली बिहान 6 बजे पुगेको छ भने इलाका प्रहरी कार्यालय रवि र जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थलतर्फ लागेको छ। प्रहरी निरीक्षक अनिल कुमार पौडेलले नौ जनाको हत्या भएको स्थानीयवासी र घटनास्थलमा रहेका प्रहरीले पुष्टि गरेको जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय पाँच थरबाट प्रहरी नायब उपरीक्षक नरेन्द्र कुँवर नेतृत्वको टोली समेत घटनास्थलमा पुग्न लागेको पौडेलले जानकारी दिए। इलाका प्रहरी कार्यालय रविबाट प्रहरी निरीक्षकको नेतृत्वको टोली घटनास्थलमा पुगिसकेको छ। यसरी विभत्स हत्या गर्नेलाई कस्तो सजाय दिनुपर्छ? कृपया कमेन्ट गर्नुहोला।